Very good race, yes. Only in Nepal can you see elephant race. And I think this should be the best race in the world. रङ्गशाला निर्माण गरेर साँच्चिकै विश्वमा एउटा नमुनाको रूपमा चाहिँ यो जनावर खेल हुने रङ्गशाला निर्माण गर्ने चाहिँ हाम्रो चाहना छ र संसारलाई चाहिँ नेपालले चाहिँ हात्ती खेलबाट संसारलाई नेपालमा नेपाल संसारमा चिनाउने चाहिँ हाम्रो मेन उद्देश्य छ होइन जित्दाखेरि त विजयको उसमा त साह्रै खुसी लागेको छ होइन यो हाम्रो तेस्रो पटकको पहिलो हुने मौका हो